साथीहरु नमस्कार। सधैँझैं नयाँ नयाँ स्थानको जानकारी लिएर आउने क्रममा आज हामी किर्तिपुरमा अवस्थित बाघ भैरव मन्दिरको भिडियो लिएर आएका छौँ। भिडियो अन्तिम सम्म हेरेर हामीसँगै तपाईहरु पनि मन्दिरको दर्शन गर्नुहोला। यदि कोही कपी स्टिल्समा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर हामीलाई प्रोत्साहन गर्नुहोला। काठमाडौँको बल्कुबाट दक्षिणतर्फ लागेर टियु गेट पार गरेपछि दायाँतर्फ रहेको बाटो हुँदै किर्तिपुर आउन सकिन्छ। किर्तिपुर चोक आइपुगेपछि दायाँतर्फको बाटो भएर थोरै अगाडि पुगेपछि मङ्गल मल्टिपल क्याम्पस नपुग्दै उकालो बाटो हुँदै अगाडि बढ्दा शङ्खधर साक्पाको मूर्ति भएको स्थानमा आइपुग्छौँ। शङ्खधर साक्पाको मूर्तिको पश्चिममा बाघ भैरव मन्दिर रहेको छ। अब केही समय बाघ भैरव मन्दिर परिसर घुम्दै मन्दिरको दर्शन गरौँ है त साथीहरू। बाघ भैरव मन्दिर एक ऐतिहासिक हिन्दू मन्दिर हो, जहाँ शिव भगवानलाई बाघको अवतारको रूपमा चित्रण गरिएको छ। बागमती प्रदेशको किर्तिपुरमा अवस्थित बाघ भैरव मन्दिरलाई 16 शताब्दी पुरानो मानिन्छ। बाघ भैरवले किर्तिपुर सहरलाई सुरक्षा र संरक्षण गर्दछन् भन्ने स्थानीयवासीको विश्वास रहेको छ। भैरवका विभिन्न अवतारहरू छन्, तर बाघ भैरवको रूपमा उनलाई केवल यसै मन्दिरमा मात्र देख्न सकिन्छ। साथीहरू, बाघ भैरव मन्दिरको दक्षिणतर्फ र शिव मन्दिरको पश्चिममा तुलसी मठ छ, जहाँ माधव नारायण, गरुड नारायण, भस्म गोपाला, लक्ष्मी नारायण र भवानी शङ्कराको सानो मूर्तिहरू रहेका छन्। यस मठमा तुलसी रोपिएको छ, जसलाई धार्मिक कर्म गर्दा भगवान विष्णु मानेर पूजिन्छ। बाघ भैरव मन्दिरको स्थापना मिति स्पष्ट नभए पनि किर्तिपुर र बाघ भैरव मन्दिर एक वर्षको फरकमा स्थापना भएको मानिन्छ। गोपाल राजवंशावली अनुसार किर्तिपुरलाई शिवदेव तृतीयले बनाएको हुँदा शिवदेव तृतीयको शासनकाल सन् 1099 1126 अवधिमा बाघ भैरव मन्दिरको पनि स्थापना भएको अनुमान लगाइन्छ। साथीहरू, मन्दिरको उत्तरतर्फ छानो सहितको संरचनामा राखिएको घण्ट विशाल छ। यस स्थानबाट काठमाडौँ उपत्यकाको सुन्दर दृश्य पनि देख्न सकिन्छ। एकैछिन हामी पनि यहाँबाट देखिने दृश्यहरू नियालौँ। बाघ भैरव मन्दिरसँग सम्बन्धित किंवदन्ती अनुसार धेरै पहिले भेडा गोठालाले भेडाहरू चराउने क्रममा माटो र पानी प्रयोग गरेर बाघको मूर्ति बनाउँछन्। मूर्ति तयार पारेपछि बाघको जिब्रोको लागि पात खोज्न जान्छन्। पात खोज्न जाँदा गोठालाले आफूले बनाएको बाघको मूर्तिलाई केही बेर भेडाहरू हेर्न भन्छन्। आफू नफर्किउन्जेल भेडा हेर्न माटोको बाघलाई जिम्मा दिएर जिब्रोको लागि पात खोज्न गएका गोठाला फर्किँदा उनका एउटा पनि भेडा हुँदैनन्। भेडाहरू नदेखेपछि गोठाला आत्तिन्छन् र माटोको बाघलाई खै त मेरा भेडाहरू भनेर सोध्छन्। गोठालाको प्रश्नमा उक्त माटोको बाघले कुनै उत्तर दिँदैन, बरु मुख खोलेर देखाउँछ। बाघले मुख खोल्दा गोठाला प्रष्ट हुन्छन् कि त्यही माटोको बाघले नै आफ्ना भेडाहरू खायो भनेर। उक्त घटनाबाट रिसाएका गोठालाले बाघलाई अब उपरान्त कहिले मुख बन्द नहोस् भनेर श्राप दिन्छन्। गोठालाले बनाएको त्यही मूर्ति नै बाघ भैरव मन्दिरमा भएको मूर्ति हो भनिन्छ। यस मन्दिरमा भएका बाघ भैरवको मूर्तिको मुख खुल्ला छ र जिब्रो पनि छैन। भैरवले बाघको अवतार लिएर गोठाला सामु प्रकट भएको र उक्त माटोको बाघको मूर्तिमा शक्ति भएको विश्वास गरी मन्दिर स्थापना गरी पूजा गर्न थालिएको भन्ने जनश्रुति रहेको छ। माटोको बाघ भैरवको मूर्ति समय बित्दै जाँदा बिग्रने हुँदा प्रत्येक 20-30 वर्षमा नयाँ बनाएर विधि सम्मत तरिकाले प्रतिस्थापना गरिन्छ। माटोको बाघ भैरवको मूर्तिलाई चाँदीको मास्क बनाएर राखिएको हुँदा हामीले उक्त माटोको मूर्ति देख्दैनौँ। उक्त चाँदीको मास्क स्थानीय चतुर्मान द्वारेले चन्द्र शमशेरको पालामा चढाएको मानिन्छ। बाघ भैरव मन्दिर चार कुना भएको आयतन आकारमाथि बनाइएको छ। प्राय भीमसेन र भैरवका मन्दिरहरू आयतन आकारको बेसमाथि बनाइएका हुन्छन्। मन्दिरको माथिल्लो छानोमा 11 बीचकोमा 6 र पहिलो छानोमा एउटा शिखर जस्तो देखिने गजुर चाहिँ पिनाकल राखिएको छ, जसलाई सुनौलो रङले पोतिएको छ। मन्दिरको माथिल्लो छानो मुनि हतियारहरू झुन्डी राखेको देखिन्छ। यी हतियारहरू श्री पाँचबडा महाराज धीराज पृथ्वीनारायण शाहले युद्धका क्रममा प्रयोग गरेको विश्वास गरिन्छ। हतियारसँगै पृथ्वीनारायण शाहले प्रयोग गरेका लुगा पनि प्रदर्शन गरेर राखिएको थियो। तर घामपानीले गर्दा लुगा गलेर नष्ट हुन थालेपछि मन्दिरको माथिल्लो तल्लामा संरक्षण गरेर राखिएको छ। मन्दिरको पहिलो छानोको मुनि रामायणको कथा चित्रण गरिएको छ। घामपानीले गर्दा उक्त चित्र फिक्का भई नबुझिने हुने क्रममा छ। ऐतिहासिक चित्रहरू संरक्षण गर्नुपर्ने देखिन्छ। मन्दिरमा 16 काठका पिलरहरू छन्। 3 छानो भएको बाघ भैरवको मन्दिर प्यागोडा शैलीमा निर्माण गरिएको छ। मन्दिरको छानालाई देवी देवताको आकृति कुदिएका टुडारहरूले आड दिए जस्तो देखिने गरी बनाइएको छ। मन्दिरको माथिल्लो छानोमा गजुर छ भने मन्दिरको अगाडि मेटल ब्यानर झुन्याइएको छ। बाघ भैरव मन्दिरमा विभिन्न समयमा चाडपर्वहरू मनाइने गर्दछ।
प्रत्येक वर्ष बाघ भैरव जात्रा भाद्र 1 गते मनाइन्छ। उक्त जात्रामा बाघ भैरवको मूर्ति बनाएर स्थानीय परम्परागत बाजागाजा सहित धार्मिक मन्त्रहरू जप्दै बाटोमा ल्याएर पूजा गरिन्छ। जात्राको समयमा लाखे नाच पनि प्रदर्शन गरिन्छ। जात्राको दिन यस मन्दिरलाई 108 पटक घुमेर इच्छा चाहना पूरा होस् भनी कामना गर्दा पुग्ने गरेको विश्वास छ। बाघ भैरवलाई पाहुना आएको मन नपर्ने भएकाले उक्त जात्राको दिन मानिसहरू नआउन् भनेर होला सधैँ पानी पर्ने गर्दछ। बाघ भैरव मन्दिरको पूर्वतर्फ एउटा सानो झ्याल छ। स्थानीय जनश्रुति अनुसार सूर्यको पहिलो किरण यही झ्याल भएर बाघ भैरवको मूर्तिमा पर्नुपर्छ। मन्दिरभित्र फोटो भिडियो खिच्न प्रतिबन्ध भएकाले तपाईँहरूलाई मन्दिरभित्र रहेको बाघ भैरवको मूर्ति देखाउन असमर्थ भयौँ। तपाईँहरू आउँदा मूल मूर्तिको दर्शन गर्नुहोला। साथीहरू, मन्दिरको मूल ढोकाको पूर्वतर्फ ठुलो 70 किलोको घण्टा देखिन्छ, जुन जोगबान मानन्दले चढाएको भनी उक्त घण्टामा लेखिएको छ। साथीहरू, अब हामी विश्वकर्मा मन्दिरतर्फ जाँदैछौँ। बाघ भैरव मन्दिरको अगाडि श्रीधर विष्णु मन्दिरको उत्तरतर्फ रहेको विश्वकर्माको मूर्ति ब्ल्याक बेसाल्टले बनेको हो। विश्वकर्मा बाबालाई विशेष गरी औजार र मेसिनरी इक्विपमेन्ट चलाउनेहरूले पूजा गर्ने गर्दछन्। साथीहरू, अब हामी मन्दिरको दक्षिण पूर्वी भागतर्फ जाँदैछौँ। रञ्जना लिपिबारे जानकारी दिने र संरक्षण गर्ने उद्देश्यसहित भित्तामा लेखिएका नेपाली देवनागरी लिपि र रञ्जना लिपिको छेउमा धरती माताको मन्दिर छ। मनविनायक मन्दिरको पूर्वतर्फ रहेको यो मन्दिरमा धरती माता समुद्रमा बसेर बच्चालाई जन्म दिन लागेको मूर्ति राखिएको छ। नमस्कार मुद्रामा जन्मन लागेको बच्चालाई त्रिमूर्तिहरू ब्रह्मा विष्णु र महेश्वरले हेरिरहेको स्वरूपमा यो मूर्ति बनाइएको छ। बाघ भैरवलाई अजुदेव भनेर पनि चिनिन्छ, जसको अर्थ इष्ट देवता वा संरक्षक हो। किर्तिपुरवासीहरू बाघ भैरवलाई संरक्षकको रूपमा मान्दछन्। साथीहरू, अब हामी गणेश मन्दिरको दर्शन गर्न जाँदैछौँ। बाहिरको मूल गेटको पूर्वतर्फ रहेको गणेश मन्दिर 2 छानो भएको प्याकोडा शैलीको छ। गणेश मन्दिरभित्र गणेशको मूर्तिका साथै वाराही, कौमारी, शैवी, ब्रह्माणी, वैष्णवी, शिव पार्वती र उभिएको शिवका मूर्तिहरू रहेका छन्। गणेश मन्दिरको छेउमा रहेको सेतो र रातो रङ लगाएको सुनौलो गजुर सहितको मन्दिर नारायणको मन्दिर हो। मन्दिरभित्र नारायणको मूर्तिको छेउमा सरस्वती र लक्ष्मीका मूर्तिहरू पनि राखिएका छन्। नारायण मन्दिरको दर्शन गरेर अब हामी श्रीधर विष्णु मन्दिरतर्फ जाँदैछौँ। नारायण मन्दिरको पूर्वतर्फ ढुङ्गाको मन्दिर श्रीधर विष्णुको मन्दिर हो। शिखर शैलीमा निर्माण गरिएको यो मन्दिर पूर्ण रूपमा ढुङ्गाबाट बनेको हो। बाघ भैरव मन्दिरको पूर्वतर्फ सेतो मन्दिरभित्र 7 टाउको सहितको सर्पसँगै गणेशको मूर्ति भएको मन्दिर मनविनायक मन्दिर हो। मनविनायक मन्दिरको छेउमा रहेको यो बत्ती बाल्ने ठाउँको पूर्वतर्फ रहेको रामचन्द्र मन्दिरतर्फ हामी अगाडि बढ्दैछौँ। साथीहरू, विश्वकर्मा मन्दिरको उत्तरतर्फ रहेको सेतो मन्दिर रामचन्द्र मन्दिर हो। मन्दिरभित्र राम, लक्ष्मण, सीता र हनुमानको मूर्ति रहेको छ। मन्दिरबारे जानकारी दिने उद्देश्यसहित काठमाडौँ उपत्यकाका विद्यालयहरूले विद्यार्थीलाई मन्दिरमा ल्याउने गर्दछन्। आज हामी आउँदा पनि विद्यार्थीहरू मन्दिरको इतिहास, धर्म र संस्कृतिबारे जानकारी लिन आएको देखियो। विद्यालयले सिकाइ अभिवृद्धि गर्न अपनाएको यो तरिका तारिफ योग्य छ। साथीहरू, अब हामी भवानी शङ्कर मन्दिरको दर्शन गर्न जाँदैछौँ। बाघ भैरव मन्दिरको दक्षिणतर्फ ढुङ्गाबाट बनेको मन्दिरभित्र भवानी शङ्करको मूर्ति स्थापना गरिएको छ। विश्वकर्मा र रामचन्द्र मन्दिरको अगाडि रहेको यो मन्दिर शिखर शैलीमा निर्माण गरिएको छ। साथीहरू, यो नन्दी अगाडि देखिएको मन्दिर शिव मन्दिर हो। भवानी शङ्कर मन्दिरको दक्षिणतर्फ प्याकोडा शैलीमा निर्माण गरिएको शिव मन्दिर 17 पुरानो मन्दिर हो। मन्दिरका ढोकामा कुदिएका बुट्टाहरू अद्भुत छन्। मन्दिरभित्र ठुलो शिवलिङ्ग छ। यहाँ भएको पुरानो शिवलिङ्ग चोरी भएपछि यो शिवलिङ्ग बनाइएको हो। मन्दिर परिसरको दक्षिणी भागमा बाहिरी गेटसँगै हनुमानको मूर्ति रहेको छ। अग्लो पिलरमाथि रामका भक्त श्री हनुमानलाई स्थापना गरिएको छ। बल, बुद्धि, पराक्रम र भक्तिभावसँग सम्बन्धित हनुमानको मूर्ति बाघ भैरव मन्दिरतर्फ फर्किएको अवस्थामा राखिएको छ। साथीहरू, एकैछिन भगवान हनुमानको दर्शन गरौँ है त।
साथीहरू बाघ भैरव मन्दिर परिसर त्यति ठुलो नभए पनि यहाँ सबै देवी देवताका मन्दिरहरू बनाइएका छन्। मन्दिर र मूर्तिहरूका साथै यस मन्दिरमा बनाइएको काष्ठकला पनि अद्भुत छ। मन्दिरका टुँडालमा बनाइएका देवी देवताका आकृतिहरू अलौकिक छन्। मन्दिरका ढोका र झ्यालहरूमा कुदिएका बुट्टाको जति व्याख्या गरे पनि अपुग हुन्छ। नेपाल कला र संस्कृतिमा धनी भएको दृष्टान्त दिने यी काष्ठकलामा नेपालीका साथै विदेशी पर्यटकहरू पनि लट्ठ पर्ने गरेको देखिन्छ। साथीहरू, तपाईँलाई बाघ भैरव मन्दिर कस्तो लाग्यो? आगामी दिनमा तपाईँहरू कपी स्टिल्समा कस्तो खालको भिडियोको अपेक्षा गर्नुभएको छ? कृपया कमेन्ट गर्नुहोला। साथीहरू, हामीले बाघ भैरव मन्दिर दर्शन गरेर सक्यौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, धन्यवाद। अर्को भिडियोमा नयाँ स्थानको जानकारी लिएर आउने बाचासँगै अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।